जो पत्रकारले उहाँले म्यासेज गर्नुभएको थियो ऊ तेह्र दिनको दाजुभाइ नै हुन्, पोलिटिकल इगो भएर नै भाइले चाहिँ समातिएको हो। उहाँले चाहिँ उहाँले भनेको भाइले भने अनुसार चाहिँ उहाँले चाहिँ फोटो हेरेर चाहिँ सेयर गरेको मात्र रहेछ, पोस्ट गरेको होइन रहेछ, सेयर गरेको रहेछ। सेयर गरेपछि पनि एउटा पत्रकार भाइले चाहिँ पत्रकारहरूलाई चाहिँ ल तपाईँहरूले न काभ्रे प्रहरीले चाहिँ के गर्न सक्नुहुन्छ ल गरेर देखाउनुहोस् भन्ने हिसाबले चाहिँ उहाँले राजनीतिकरण गर्नुभएको हिसाबले चाहिँ भाइलाई चाहिँ राजनीति नेभीसँगको जिल्ला अध्यक्ष त्यहाँ इकाइ टपेश्वर माविका इकाइ अध्यक्ष भएको हिसाबले चाहिँ समातिएको, किनकि सेयर गर्ने भाइलाई चाहिँ पक्राउ गर्यो, आजको दिन पाँच दिन भयो तर पोस्ट गर्ने व्यक्तिलाई चाहिँ पक्राउ गर्न सकिया छैन। हाम्रो भाइले जानी अन्जानीकन हाम्रो भाइले जुन सजाय भोग्नु भएको थियो, भोलि तपाईँहरू जस्तो स्टुडेन्टले कसैले पनि यो सजाय नभोगोस् एउटा चाहिँ अर्को सेकेन्ड अवेरनेस भनेको कसरी हाम्रो अभिभावक जसले पनि एउटा बच्चालाई मोबाइल खेलाउन दिइरहेको हुन्छ बाइचान्स एउटा बच्चाले त्यो त्यस्तै फोटो सेयर गरेको खण्डमा एउटा अभिभावक पनि एउटा कठघरामा जाने कन्डिसन नआओस् भने हामीले अवेरनेस भनेको एउटा विद्यार्थीले प्लस हामीले चाहिँ अभिभावकले दिने हिसाबले नै हामीले 25-26 गते बन्द गरेको हुँ। मण्डन देवपुर जस्तो विकट ठाउँमा गएर 5:30 बजेतिर समातिएको छ भाइलाई, जबकि 5 बजे नै पत्रकारहरूले चाहिँ उहाँहरूको म्यासेजहरूमा चाहिँ नेभीसँगका टपेश्वर माविका अध्यक्ष समातिएको छ भनेर गर्नु नै राजनीतिकरण हो। भने उहाँले फोटो एडिट गर्न जाने, उहाँले पोस्ट गरेको भए त उहाँ हो सजायको भागदार, उहाँले जस्ट सेयरबाट गर्नुभएको छ र उहाँले 5 दिन समाते पोस्ट गर्ने व्यक्ति अहिलेसम्म पनि समात्न सक्नु भएको छैन। हामीले पोस्ट गर्ने व्यक्तिलाई पनि झिकाउनुहोस् कानुन कारवाहीमा ल्याउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ इन्डियाबाट पोस्ट गर्यो भन्ने जस्तो प्रतिक्रिया हामीले दिइराख्नु भएको छ। स्वागत छ यहाँलाई पिएनपी मिडियामा। धन्यवाद तपाईँलाई पनि। यहाँको इन्ट्रोडक्सनबाट सुरुवात गर्न चाहन्छु म। तपाईँको इन्ट्रोडक्सन। म निरपेश बाटे, नेपाल विद्यार्थी सङ्घका जिल्ला सभापति हुँ। जिल्ला सभापति हुनुहुन्छ तपाईँ। एकदमै चर्चाको विषयवस्तु उठान गर्न चाहन्छु म सुरुवातमै। एकदमै चर्चा भइरहेको छ 16 वर्षीय एकदमै सानो बाबु हुनुहुन्छ कृष्ण ढकाल, उहाँलाई चाहिँ तपाईँको कार्यकर्ता पनि हुनुहुन्छ नेभीसँगको कार्यकर्ता, उहाँलाई पक्राउ गरेको यो जुन कुरा छ यो अलिकति खुलस्त पारिदिनुहोस् न यो विषयमा चाहिँ। कार्तिक 20 गते कुकुर पूजाको दिनमा कृष्ण भाइले चाहिँ पोस्ट गरेको फोटोलाई चाहिँ सेयर गरेको कारणले चाहिँ उहाँलाई चाहिँ बिना फौजदारी नलाइकन घरमै गएर समातिएको कारण छ यसमा चाहिँ। कसरी खास उहाँ चाहिँ कसरी आबद्ध हुनुभएको थियो नेभीसँगमा होइन, अनि कसरी चाहिँ यो फोटोहरू सेयर भएर अनि यो सबै कुराहरू चाहिँ फिजियो, अनि कसरी उहाँलाई चाहिँ त्यो पक्राउ गर्नसम्म स्थिति आयो त भन्ने कुराहरू पनि थोरै यहाँले बताइदिनुहोस् न भाइ। अहिले चाहिँ हाम्रो नेभीसँग अधिवेशन हुने भएकोले चाहिँ हामीले जुनै पनि माविमा चाहिँ हामीले इकाइ बनाउनु पर्ने भएर चाहिँ उहाँलाई चाहिँ मैले भर्खर हामीले 3 हप्ता मात्र भयो उहाँले इकाइ अध्यक्ष बनाएको। उहाँले चाहिँ उहाँले भनेको भाइले भने अनुसार चाहिँ उहाँले चाहिँ फोटो हेरेर चाहिँ सेयर गरेको मात्र रहेछ, पोस्ट गरेको होइन रहेछ, सेयर गरेको रहेछ। सेयर गरेपछि पनि एउटा पत्रकार भाइले चाहिँ पत्रकारहरूलाई चाहिँ ल तपाईँहरूले न काभ्रे प्रहरीले चाहिँ के गर्न सक्नुहुन्छ ल गरेर देखाउनुहोस् भन्ने हिसाबले चाहिँ उहाँले राजनीतिकरण गर्नुभएको हिसाबले चाहिँ भाइलाई चाहिँ राजनीति नेभीसँगको जिल्ला अध्यक्ष त्यहाँ इकाइ टपेश्वर माविका इकाइ अध्यक्ष भएको हिसाबले चाहिँ समातिएको हो। उहाँले समात्नेलाई पनि लगभग 5:30-5:30 समातिएको थियो, किनकि हाम्रो पत्रकार साथीभाइले चाहिँ 5 बजे नै नेभीसँगका टपेश्वर माविका इकाइ अध्यक्षलाई कृष्ण भाइलाई चाहिँ समातियो भने चाहिँ उनीहरू अनलाइन न्युज चाहिँ उनीहरूले दिइसकेको थियो। भनेपछि 16 वर्षीय अध्यक्ष उहाँले चाहिँ प्रधानमन्त्रीको फोटो उहाँलाई त्यो कुकुर तिहारको दिनमा कुकुरको फोटो त्यहाँ राखेर चाहिँ अरूले पोस्ट गर्नुभएको फोटो जस्ट सेयर मात्र गर्नुभयो, अनि एउटा च्यालेन्जेबल हिसाबमा चाहिँ कुनै एउटा पत्रकारले तपाईँहरूले काभ्रेको पुलिसले के चाहिँ गर्न सक्दो रहेछ त यतिसम्म भयो भन्ने कुरा निस्किएपछि चाहिँ उहाँलाई पक्राउ गरियो। जुन कि सेयर गर्ने भाइलाई चाहिँ पक्राउ गर्यो, आजको दिन 5 दिन भयो तर पोस्ट गर्ने व्यक्तिलाई चाहिँ पक्राउ गर्न सकिया छैन। यहाँहरूको अब माग के छ त, तपाईँहरूले आजको दिनमा पुतला पनि जलाउनु भयो, अझ तपाईँहरूले के गर्दै जानुहुन्छ र विशेष माग के छ यहाँहरूको? होइन, हाम्रो माग भनेको भाइलाई चाहिँ रिहाई होस् र आज हामीले पुतला जलायो, भोलि चाहिँ अब छठ भएकोले हामी ग्याप छौँ र पर्सि हामी 28 गते 2 घन्टा चक्का जाम गर्ने चाहिँ हाम्रो केन्द्रीयको निर्देशन छ हामीलाई। जुन तपाईँले पुतला जलाउनु भयो होइन, त्यसपछि चक्काजामको कुराहरू गरिरहनु भएको छ, यो सबै गर्दा के समस्याको समाधान होला त? होइन, समस्याको समाधानको लागि नै हामीले गरे, हामीले इच्छाले गरे होइन, हाम्रो बाध्यताले गर्नु पऱ्यो, किनकि एउटा 16 वर्षको नाबालक भाइले चाहिँ समातिएको छ, उहाँले जुन पोस्ट गर्ने व्यक्तिलाई समात्न सकिया छैन र एउटा सेयर गर्ने व्यक्तिलाई समातेर कानुन कारवाहीमा लगिएको कारणले चाहिँ हामीले चाहिँ आन्दोलन गर्नु पऱ्यो हो। अरू केही विकल्प होला नि, जसरी चक्का जाम पुतला जलाउनेदेखि लिएर हरेक कुराहरू तपाईँले गरिरहनु भएको छ, यो बाहेक अन्य केही विकल्पहरू जुन चाहिँ सभ्य ढङ्गले एकदम शान्त भएर गर्न सकिन्थ्यो होला नि, त्यस्तो केही?
होइन अब हाम्रो फर्स्ट मिसन भनेको 25 र 26 गरेर हामीले यो बन्द गर्नुको कारण चाहिँ हामीले 2 अवेरनेस दिन चाहेको थियौँ. एउटा अवेरनेस के भने हामीले स्कुलमा गएर जुन कि 10 बजे जुनै पनि स्कुलमा गएर पिटी टाइम हुन्छ त्यो बेलामा चाहिँ हामी गएर चाहिँ सबै विद्यार्थीहरूलाई के अवेरनेस गर्न चाहन्छौँ भने हाम्रो भाइले जानी अनजानीकन हाम्रो भाइले जुन सजाय भोग्नु भएको थियो भोलि तपाईँहरू जस्तो स्टुडेन्टले कसैले पनि यो सजाय नभोगोस् एउटा थियो. अर्को सेकेन्ड अवेरनेस भनेको कसरी हाम्रो अभिभावक जसले पनि एउटा बच्चालाई मोबाइल खेलाउन दिइरहेको हुन्छ बाई चान्स एउटा बच्चाले त्यो त्यस्तै फोटो सेयर गरेको खण्डमा एउटा अभिभावक पनि एउटा कठघरामा जाने कन्डिसन नआओस् भने हामीले अवेरनेस भनेको एउटा विद्यार्थीले प्लस हामीले चाहिँ अभिभावकले दिने हिसाबले नै हामीले 25-26 गते बन्द गरेको हुँ र त्यसको लागि एउटा रिहाईको लागि पनि हामीले बन्द गरेको हुँ. अर्को हामी क्याम्पेन चलाउन लागिरहेको छ जस्तै स्कुल स्कुलमा साइन उठाए साइन गराएर त्यसरी चाहिँ हामीले अवेरनेस प्रोसेसमा जान्नेछौँ हामी चाहिँ. अब जुन यो स्कुल बन्दको कुराहरू पनि रहे तपाईँहरूले 2 दिन बन्द गरिसक्नु भएको छ अब कति दिन चाहिँ स्कुल बन्द रहने हो र साथसाथै चाहिँ स्कुल बन्द गरेर जुन तपाईँले अवेरनेसको एउटा कुरा गर्नुभयो हामीले बच्चाहरूलाई र साथसाथै बच्चाहरू मात्र नभएर एउटा फेमिली पनि त्यो कटघरामा उभिन नपरियोस् भनेर हामीले जुन यो अवेरनेस फैलाउन खोजेका छौँ त्यस कारणले विद्यालय बन्द गरेका हौँ भन्नुभयो होइन. कसरी विद्यालय बन्द गरेर यो अवेरनेस फैलिन सक्छ त मेन कुरा अवेरनेस जब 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 स्कुल चलिसकेका हुन्छ जब पिटी टाइम त हुन्छ 10 बजे जुनै पनि स्कुलमा एउटा पिटी टाइम गराउने हुन्छ त्यो टाइममा चाहिँ हामीले सबै स्टुडेन्टहरूलाई चाहिँ हाम्रो कृष्ण भाइले जुन गल्ती गरेको छ त्यही हिसाबले चाहिँ आफूहरूले पनि नगरोस् जानी अनजानीकन नहोस् भनेर हामीले अवेरनेस दिन चाहिँ त्यसरी गर्न खोजेको र त्यो जुन बिदा गरेर जुन स्टुडेन्टहरू घर फर्किन्छ त्यो समयमा एउटा अभिभावकलाई पनि एउटा चाहिँ ज्ञान होस् कि हाम्रो सानो बच्चाहरूलाई मोबाइल दिइराख्दाखेरिमा चाहिँ हाम्रो बच्चाहरूले कुनै सेयर गऱ्यो भने हामी पनि यस्तो कठघरामा पुग्नेछौँ भनेर चाहिँ अवेरनेस दिनको लागि चाहिँ हो. तपाईँले जुन अवेरनेसको कुराहरू गर्नुभयो यो साँच्चै तपाईँहरूले स्कुल बन्द गरेर त्यो अवेरनेस एउटा फ्यामिलीसम्म अथवा सम्बन्धित व्यक्तित्वसम्म पुगेको छ जस्तो महसुस भयो अथवा के भयो त तपाईँले 2 दिन त बन्द गरिसक्नुभयो अवेरनेसको महसुस गरेर किनकि चाहिँ हामीले धेरै जसो अभिभावकहरू पनि फोन आइरहेको छ यही विषय चाहिँ हामीले यो विषय चाहिँ हामीले कन्भिन्स गर्न सक्यौँ जुन कि अब जति हामी स्कुलमा गएर जुन भइरहेको स्टुडेन्टलाई पनि हामीले अवेरनेस गरेर यस्तो यस्तो कारण चाहिँ यस्तो भइरहेको छ तिमीहरू पनि जानी नजानी यस्तो काम चाहिँ नगरिदियो भनेर चाहिँ हामीले रिक्वेस्ट गरेर कुरा गरिरहेको छौँ उहाँहरूलाई. यो जुन तपाईँले बन्द बन्दको कुरा गर्नुभयो नि पढाइ विशेष गरी सानो सानो बाल मस्तिष्क भनौँ अझ होइन त्यो एकदमै कलिलो मस्तिष्कमा चाहिँ असर पर्छ भन्ने कुराहरू चाहिँ तपाईँले भान गर्नुभएन भान गरिरहेको थिएँ हामीले किनकि उनीहरूलाई अवेरनेस हिसाबले नै उहाँ स्कुल स्कुलमा गएर हामीले कुनै टोटफोट कुनै स्कुलमा प्रेसर दिएर चाहिँ हामी कुनै बन्द गरेका छौँ उहाँहरू जस्तै प्याप्सन एन्ड प्याप्सन सबैसँग सल्लाह गरेर हामी अवेरनेस यो हिसाबले चाहिँ गइरहेका छौँ उहाँसँग सहकार्य सहमति गरेर हामीले बन्द गरेको हो. हाम्रो नेपालमै नेपालकै सन्दर्भमा कुराकानी गरौँ धेरै घटनाहरू घटिरहेका छन् होइन यो घटनाहरू घटिरहँदा चाहिँ कतिपय घटनाहरू लुकाइन्छन् ठुलो ठुलो पदको व्यक्तिहरूले त्यसलाई चाहिँ सजायको दायरामा नल्याउने पनि हुन्छन् तर यो यदि फोटो अरूले पोस्ट गरेको सेयर गर्दैमा पक्रिनुमा चाहिँ केही राजनीतिक कुराहरू पनि यसमा अल्मलिएको छ कि अथवा केही यो राजनीतिक पाटोहरू पनि झमेला भएको छ कि भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन. अनि राजनीतिकरण भएरै समातेको मेरो भाइलाई किनभने भाइलाई जब मण्डन देवपुर जस्तो विकट ठाउँमा गएर 5:30 बजेतिर समातिएको छ भाइलाई जब कि 5 बजे नै पत्रकारहरूले चाहिँ उहाँहरूको म्यासेजहरूमा चाहिँ नेभी सङ्घका टपेश्वर माविका अध्यक्ष समातिएको छ भनेर गर्नु नै राजनीतिकरण हो किनभने हामीले अन्डर स्पोर्ट त्यहाँ बुझ्दाखेरि उसलाई पक्राउ गर्नुभन्दा अगाडि पनि चाहिँ यो भाइ को भनेर बुझेरै नेभी सङ्घकै भएर चाहिँ समातिएको हो किनभने जो पत्रकारले उहाँले म्यासेज गर्नुभएको थियो ऊ 13 दिनको दाजुभाइ नै हुन् पोलिटिकल इगो भएर नै भाइलाई चाहिँ समातिएको हो. के फाइदा होला त जसले चाहिँ उहाँलाई पक्राउन लगाउनु भयो उहाँलाई विशेष पक्रेकोमा चाहिँ उहाँलाई व्यक्तिगत हिसाबमा के फाइदा होला होइन ऊ त ऊ आफै पत्रकारलाई माओवादीलाई थाहा होला कुन कारण चाहिँ तर किन चाहिँ उहाँको एउटा अवेरनेस जुन कि एउटा काभ्रे प्रहरीलाई एउटा च्यालेन्ज स्वरूप उहाँले के गर्न सकिन्छ भनेर उहाँले फोटो सेयर गर्नुभयो हाम्रो भाइले जानी नजानी सेयर गर्यो भाइलाई त कठघरामा छ तर जुन ऊ जानी जानी पनि उसले सेयर गर्यो ऊ पनि अहिले चौकीमै हुनुहुन्छ अनि उहाँ पनि अहिले सजायको भागेदारै हुनुहुन्छ अहिले. 1 हप्ता भइसक्यो उहाँलाई पक्राउ गरिएको अझै पनि छुट्ने कुराहरू भएका छन् या छैन के छ त्यो कुराहरू चाहिँ तपाईँले बुझी पनि राख्नुभएको छ होला के छन् अहिलेसम्म चाहिँ अहिलेसम्म पनि सरकारी वकिलहरूले अहिले उहाँहरूले जुन टिप्पणी उठाइराख्नु भएको छ र अहिलेसम्म पनि छुट्टिने कन्डिसनसम्म अहिलेसम्म देखिएकै छैन भने हामीले चाहिँ आह्वान गर्न चाहन्छौँ सरकारले छोडियोस् रिहाई गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ माग हो. अबको दिनहरूमा उहाँलाई अझै पनि रिहाई नगर्दाको केसमा तपाईँहरूको पाइलाहरू कतिसम्म जानेछन् कति केहरू चाहिँ तपाईँहरूले प्लानिङ गरिराख्नु भएको छ होइन अहिलेसम्म भोलिको जस्तै भोलि छठ भयो 28 गते हामीले 2 घन्टा चक्का जाम गरिन्छौँ त्यो पछि भनेको हामीले कलेज कलेजमै क्याम्पेन उठाउँछौँ हामीले साइन हस्तान्तरण क्लाइम क्याम्पेन उठाएर हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुझाउने सिडिओ कार्यालय बुझाउने चाहिँ हाम्रो अर्को सेकेन्ड आन्दोलनमा चाहिँ छौँ हामी. विद्यालय बन्द हुने कुरा चाहिँ कति दिनसम्म रहन्छ
अनि विद्यालयले बन्द भनेको हाम्रो 25 र 26 हाम्रो एक दिनमा त विद्यालय बन्द गर्न लागेको थियो। काभ्रेकै अधिकांश बोर्डिङ स्कुलमा चाहिँ 25 गते लास्ट सन्डे भएको हिसाबले चाहिँ अनि हामीले चाहिँ 26 गते पनि हाल्नु परेको कारण चाहिँ दुई दिन चाहिँ त्यो कारण चाहिँ दुई दिन गर्नु परेको हो। निर्मला हत्याकाण्ड जुन चाहिँ 100 दिनभन्दा बढी नागिसकेको छ त्यसलाई चाहिँ अहिलेसम्म पनि सजायको दायरामा ल्याउन सकिएको छैन, तर अरूको पोस्ट सेयर गरेकै भरमा चाहिँ त्यसरी पक्रिनुमा चाहिँ तपाईँ सरकारलाई विशेष गरी के भन्न चाहनुहुन्छ यो विषयमा? अनि जस्तै यो विषयमा पनि हामी के गर्न लाग्छ, जस्तै कि हामीले केयु लगाएर सबै ठाउँमा निर्मला हत्याकाण्डको पनि आन्दोलन हामीले समर्थन जनाएको छु, र हामीले यो कार्यक्रम जुन हाम्रो भाइ रिहा भइसकेपछि हामी जुन निर्मला हत्याकाण्डको बुवाको ठाउँमै गएर पनि हामी पनि त्यहाँ भागीदार हुन गइरहने छौँ, अब जानेवालामा छौँ अब हामी। तपाईँ त्यहाँ पनि आफ्नो सहभागिता जनाउँछ, नेभिसङ काभ्रे नेभिसङले त्यहाँ पनि सहभागिता जनाउँछौँ हामी। यो सजाय दिनेमा पनि सरकारले अलिकति आफ्नो मान्छेलाई अथवा आफ्नो चिनजानको मान्छेलाई भए चाहिँ सेभ गर्ने होइन, त्योभन्दा बाहेकको अलिकति हुन्छ नि त्यस्तै लेभलको मान्छेहरूलाई चाहिँ जस्तो सुकै सानो तुनै सजाय केही अपराध गरे पनि समातिहाल्ने खालको यो कुरा जुन छ नि अहिले तपाईँहरूले पनि भोगिराख्नु भएको छ, नेभिसङको जुन कार्यकर्तालाई आफैलाई परेको यो अवस्थामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो विषय? जस्तै एउटा 33 किलो सुनमा पनि हेर्नुहोस्, जबकि सानातिनालाई समाते जब ठुलो समाज नेतामा ठुलो माछा समाजले केसै डिसमिस भयो, निर्मलाको पनि हत्याकाण्डमा हेर्नुहोस् सबै जालसाजीदेखि सबै गऱ्यो, लास्टमा चोर जुन मेन व्यक्ति समात्ने बेलामा पनि जुन अब केस त्यतिकै डिसमिस टाइपले गर्यो, जुन हाम्रो भाइलाई पनि एउटा सुजेनिक हिसाबले चाहिँ यो पार्टीको लालछाना लाउने हिसाबले नै हाम्रो भाइले चाहिँ समातिएको हो। त्यस कारण चाहिँ हामीले चाहिँ भाइलाई चाहिँ रिहाएको लागि चाहिँ हामीले यो आन्दोलन गर्नु परेको हो। भाइको फ्यामिलीको तर्फबाट कस्तो रेस्पोन्स आइरहेको छ, के भन्नुहुन्छ? तपाईँहरूलाई जुन पत्रकार महोदयहरूलाई पनि के रिक्वेस्ट गर्छु भनेपछि, जुन कि अब जुन अरू हामी पनि एगेन्स्टका व्यक्तिहरूलाई पनि के, तपाईँ त्यो भाइको ठाउँमा घरमा एकचोटि गएर हेर्नुहोस्, तपाईँ आफै रुनुहुन्छ। उहाँका जब एउटा भाइ छन्, एउटा बुवा हुनुहुन्छ, एउटा आमा हुन्छ, आमा पुरै लाचार हुनुहुन्छ, उहाँ पुरै सख्त बिरामी हुनुहुन्छ, जुन कि भाइ बिहान उठेर घरमा लिप्नेदेखि लिएर खाना पकाएर उहाँ स्कुल गइन्छ, त्यो दिनमा पनि भाइ जब कि गएर पराल बोकेर आएर घरमा राखेर फुल टिप्ने ठाउँमा फुल टिपिरहेको ठाउँमा गएर प्रहरी गएर भाइ तिम्रो एउटा सानो केस छ तलसम्म जाउँ भनेर लगेर ढुल्खेल ल्यायो। त्यस कारण भाइको चाहिँ धेरै नाजुकै छ परिस्थिति। जब एउटा त्यो भाइलाई चाहिँ फोटो एडिट गर्न पनि आउँदैन, एउटा गाउँठाउँको भाइलाई जब एन्ड्रोइड मोबाइल पनि थाहा थियो, नर्मल मोबाइल चलाइन्छ उसले, त्यो कन्डिसनमा चाहिँ उहाँले समातिएको हो भने उहाँले फोटो एडिट गर्न जाने, उहाँले पोस्ट गरेको भए त उहाँ हो सजाएको भागदार, उहाँले जस्ट सेयरबाट गर्नुभएको छ र उहाँले 5 दिन समाते, पोस्ट गर्ने व्यक्ति अहिलेसम्म पनि समात्न सक्नुभएको छैन। अनि पोस्ट गर्ने व्यक्तिलाई पनि झिकाउनुहोस्, कानुन कारवाहीमा ल्याउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ इन्डियाबाट पोस्ट गर्यो भन्ने जस्तो प्रतिक्रिया हामीले दिइराख्नु भएको छ। भनेपछि यहाँ नेपालबाट त्यो पोस्ट गरेको थिएन, इन्डियाबाट पोस्ट गरेको कारणले हामीले चाहिँ समात्न सक्दैनौँ भन्ने खालको प्रतिक्रिया आयो। उहाँहरू चाहिँ त्यस्तै आयो, जुन 5 दिन भइसक्यो अहिलेसम्म पनि कुनै चाहिँ प्रशासनले चाहिँ उहाँले समात्न सक्नु भएको छैन पोस्ट गर्ने व्यक्तिलाई। उहाँको फ्यामिली एकदमै नाजुक रहेछ तपाईँले भन्नुभएको हिसाबमा, सबै काम भाइले नै भ्याएर आफ्नो स्कुलको अध्ययनदेखि लिएर सबै कुरा म्यानेज उहाँले गर्नुभएको रहेछ है। सो आमा बुवाले के भनिराख्नु भएको छ यहाँहरूसँग कन्ट्याक्ट होला? आमा चाहिँ पुरै नाजुक गाउँमै हुनुहुन्छ, आमाले एउटा अर्को बहिनी चाहिँ हामीले इन्भेस्टमेन्ट 60 दिइरहेका छौँ, र बुवा चाहिँ अब अस्तिको दिनमा समातिको दिनको भोलिपल्ट नि बुवा हामीसँगै हुनुहुन्थ्यो। उहाँलाई जब कि हडकटी ल्याएर निकाल्न लगाएको कन्डिसनमा चाहिँ हामीले त्यहीँ आन्दोलन गरेर विद्रोह गरेको, एउटा बालकलाई हडकटी लाउने नियम त छैन, त्यो हिसाबले हामीले उहाँ बुवा चाहिँ त्यसलाई पुरै एग्रेसिभ नै हुनुभएको थियो। जुन कि त्यो दिनको जो प्रशासनलाई हामीले यतिसम्म जिम्मा दिए, हामी जिम्मा बस्छौँ भाइटिकासम्म मनाउन दिनुहोस् र उहाँलाई फिर्ता लग्नु भनेर प्रशासन मान्नु भएन, किनकि हामीले अनि महिला समूह र नेभिसङ्गका बहिनीहरू गएर चाहिँ भाइटिकाको दिनमा चाहिँ उहाँले प्रहरी चौकीमै गएर भाइटिका गराउने बन्दोबस्त चाहिँ प्रहरी प्रशासनले त्यतिमै चाहिँ गरिदिनु भएको छ। अन्तिम तपाईँको के छ, तपाईँहरूले चाहिँ के माग राख्नुहुन्छ, भाइलाई कहिलेसम्म रिहा होला त्यस्तो केही जानकारी त प्राप्त भएको छैन? भाइलाई अहिलेसम्म चाहिँ कुनै गर्ने रिहाई गर्ने कन्डिसन चाहिँ हामीले देखेका छैनौँ। हामीले चाहिँ सकेसम्म चाँडो रिहाई होस् र जस्तै काभ्रे जिल्लामा र शान्त बाटोमा, किनभने चाहिँ आजको दिनमा चाहिँ 77 जिल्लामै पुट्ला जलाइएको छ प्रधानमन्त्रीको, हाम्रो पनि यो चाहेर गर्न चाहेको भने, किनकि एउटा निर्दोष 16 वर्षको भर्खर बालकलाई चाहिँ जुन एउटा कानुन प्रोसेसमा गइरहेको छ त्यो प्रोसेसमा चाहिँ चाँडोभन्दा चाँडो रिहा होस् भनेर चाहिँ हामीले दबाब दिन खोजेको सरकारलाई। अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, हाम्रो भाइले चाँडोभन्दा चाँडो रिहा गरोस् र जुन कि भाइले गरेको जान नजान गल्ती गरियो त्यो गल्तीको भागीदार भोलि अहिले आउँदाको नयाँ स्टुडेन्ट जुन कलेज हामी जस्तो विद्यार्थीहरूले नहोस्, र अभिभावकले पनि के रिक्वेस्ट गर्न चाहन्छु भने जानी नजानिकन तपाईँहरूले चाहिँ एउटा बाबु नानीहरूलाई मोबाइल नदिनुहोस्, किनभने उहाँहरूले एउटा सानो सेयर गरेर भोलि तपाईँहरू जुन आज हाम्रो कृष्ण भाइ परेको छ भोलिको दिनमा तपाईँहरू पनि नपरोस् भनेर अवेरनेस गर्न चाहन्छु हामी। धेरै धन्यवाद, हस्, जय नेपाल सबैलाई।